अहिले देशभर महिला हिंसाका बारेमा व्यापक बहस चर्चा र विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। नोभेम्बर 25 विश्वभर महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाइन्छ भने डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका रूपमा मनाइन्छ। तसर्थ यही मुख्य दुई मितिका बीचको सम्पूर्ण समयभर यो अभियान सञ्चालन गरिन्छ। चितवनमा पनि मङ्सिर 9 लैङ्गिक हिंसा विरुद्धको 16 अभियान सुरु गरियो। विभिन्न 19 सङ्घ संस्थाको अगुवाईमा 24 विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिएका थिए। महिला बाल बालिका तथा समाज कल्याण मन्त्री नीलम केसीले 16 अभियानको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा चितवनका विभिन्न राजनीतिक दलका अगुवाहरूले जिल्लालाई महिला हिंसा रहित बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका थिए। 16 अभियानका क्रममा चितवनमा गरिएको कार्यक्रमले समाजमा चर्चा मात्र होइन महिला हिंसा गर्नेहरूको मनमा ढ्याङ्ग्रो ठोकिएको छ। महिलाहरूको सहभागिताले जिल्ला विकास समिति चितवनको सभा हलमा चितवनका महिला अगुवाहरूका बीचमा यो अभियानको सुरुवात गरिएको हो। चितवनमा पनि महिला हिंसा नभएको होइन, त्यसका लागि यस वर्ष गरिएको कार्यक्रम अलि पृथक थियो। अभियानमा सहकार्य गर्ने विभिन्न सङ्घ संस्था मध्ये चितवन सक्रिय समूहले पनि आफ्नो सक्रियता देखायो। महिला अधिकारका लागि होस् या त एचआईभीको क्षेत्रमा होस्, महिलाहरूबाट मात्र सञ्चालित यो संस्थाले 16 अभियानलाई सफल बनाउन निकै सक्रिय भूमिका निर्वाह गरेको थियो। चितवनभरि सभासदसँग अन्तर्क्रिया, छलफल, र्याली लगायतका कार्यक्रम भए यो 16 अभियानमा। लैङ्गिक हिंसा विरुद्धको 16 अभियानको भरतपुरमा उद्घाटन गर्दै महिला तथा बाल बालिका मन्त्री नीलम केसीले सबैको साथ भए मात्र हिंसा न्यूनीकरण गर्न सकिने बताउनुभयो। मन्त्री केसीले समाजमा रहेका हरेक व्यक्ति एकजुट भए मात्र लैङ्गिक हिंसा अन्त्य हुन सक्ने बताउनुभयो। दोस्रो दर्जाको नागरिक भएर टेक्नुभयो, तर मेरो भाइ उस्तै दुध खाएको, तपाईँको भाइ, तपाईँको दाजु, हामीले उस्तै दुध खाएका हौँ। उसले यो धरतीमा टेक्ने बित्तिकै धरतीको आधा अधिकार उसले आफ्नो हातमा लियो। कसले बनायो यो रीति? यो रीति मेरो आमाले, तपाईँको आमाहरूले बनाएको होइन, यो रीति बनाएको यो समाजले। यो समाजले यो विभेदलाई सिर्जना गर्यो र त्यो विभेदको अन्त्य चाहे हामी 16 अभियान भनेर हामी जाउँ, त्यो विभेदको अन्त्य सिङ्गो एक्लो सरकारको प्रयासले, सिङ्गो एउटा अन्तरपार्टी महिला सञ्जालको प्रयासले मात्र सम्भव छैन। जसलाई मान गरेर, सम्मान गरेर भनेको भन्ने हामीलाई लाग्छ, मेरो परिवारले, मेरो समाजले, तपाईँ त्यो भगवती, त्यो सरस्वती, त्यो लक्ष्मी हुन चाहनुहुन्छ जो अँध्यारो कोठामा, बन्द कोठामा थुनेर राखिएको हुन्छ एउटा मन्दिरको नाम दिएर, जो भक्तहरूले चढाएको, भक्तजनहरूले चढाएको प्रसाद पनि आफै टिपेर खान नसक्ने त्यो भगवती, त्यो लक्ष्मी, त्यो सरस्वती हामीलाई बन्नु छैन, तपाईँहरूलाई पनि बन्नु छैन, मलाई विश्वास छ। 5 पहिले नेपालमा द्रुत अदालत गठन आवश्यक ठानियो। सर्वोच्च अदालतले 2066 साउन 28 महिला पीडित भएको सबै खाले फौजदारी मुद्दा र खास गरी घरेलु हिंसा सम्बन्धी मुद्दा मात्र हेर्ने बेग्लै अदालत गठन गर्न नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी भएको थियो। 5 बितिसक्दा पनि द्रुत अदालत गठन सम्बन्धमा कुनै काम अघि बढेको पाइँदैन। द्रुत अदालतको गठन हुन नसक्दा पीडित महिलाहरूले न्याय पाउने आशामा झनै पीडित बन्ने गरेको महिला अधिकार कर्मीहरू बताउँछन्। द्रुत अदालत गठन नहुँदा हिंसामा परेका महिला न्याय लिने प्रक्रियामा राज्यकै विभिन्न निकायबाट पटक पटक अन्यायमा पर्ने गरेको भन्दै अधिकार कर्मीहरूले यस्तो अदालतको सङ्गठनमा चासो दिनु पनि राज्यसँग माग गरेका छन्। मङ्सिर 12 शुक्रबार चितवन सक्रिय समूहको आयोजनामा भरतपुरमा भएको फास्ट ट्र्याकमा समस्या भएकोले भने जस्तो न्याय दिन वा पाउन कठिन भएको चितवन जिल्ला अदालतका जिल्ला न्यायाधीश अनन्तराज दुम्रेको भनाइ छ। र यो तिनवटा कार्यविधि भनेको वास्तवमा ट्र्याक भनेका यिनै हुन्। कुन ट्र्याकबाट जाने हो, स्पेसल ट्र्याकबाट जाने हो कि जनरल ट्र्याकबाट जाने हो कि समरी ट्रायल गर्ने ट्र्याकबाट जाने हो?
महिला हिंसा विरुद्धको अभियान अन्तर्गत चितवनमा पट्टा कार्यक्रम सञ्चालन भए। त्यसमध्येको पनि फरक कार्यक्रम थियो महिला तथा किशोरीका लागि सुरक्षित सहर अभियान। चितवनमा सार्वजनिक स्थलमा महिला र किशोरी हिंसा रहित वातावरण बनाउन सेफ्टी बुथ सञ्चालन गरी सर्वसाधारणको अत्याधिक चाप हुने क्षेत्रमा महिला हिंसा विरुद्ध लाग्न प्रेरित गर्ने उद्देश्यले पर्चा वितरण तथा माइकिङ गर्ने गरी घुम्ती सेफ्टी बुथ सञ्चालनमा ल्याइएको थियो। चितवन सक्रिय समूह भरतपुरले शहीद चोक, पुल चोक, पोखरा बस पार्क, इस्मा लेवन बोर्डिङ र वीरेन्द्र बहुमुखी जस्ता क्षेत्रहरूमा सेफ्टी बुथ सञ्चालन गरिएको थियो। महिला हिंसा विरुद्धको अभियानमा ऐक्यबद्धता जनाउँदै सर्वसाधारणले रङ्गीन हाते छाप समेत लगाएका थिए। महिला हिंसा विरुद्धमा पुरुष सक्रिय रूपमा लाग्नुपर्ने र महिलालाई सभ्य व्यवहार गर्ने बानीको विकास गर्नुपर्ने कार्यक्रमको उद्देश्य थियो। अभियानमा पुरुषले महिलामाथि हिंसा गर्दैनौ भनेर तथा महिलाले कुनै पनि हिंसा सहदैनौ भनेर हत्केलाको छाप लगाएर प्रतिबद्धता जनाएका थिए। चार दिनसम्म सञ्चालन गरिएको उक्त अभियानले कस्तो प्रभाव पार्ला त सुनौ नेपाल प्रेस युनियनकी केन्द्रीय सदस्य सृजना अर्यालको भनाई। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा अहिले हामी छौँ। यसै क्रममा हाम्रो चितवन सक्रिय समूहका दिदीबहिनीहरूले जुन एउटा अभियानको थालनी गर्नुभएको छ एकदम सकारात्मक छ। आवश्यकता भनेको नै त्यही थियो। हामीले जहिले पनि अहिले पनि कार्यक्रमहरू धेरै भए बन्द कोठामा एउटा हलहरूमा मात्र सीमित छन्। वास्तवमा जबसम्म सार्वजनिक स्थलमा धेरै मान्छेको पहुँच हुन्छ, धेरै मान्छेहरूको आवाज आवत हुन्छ, यस्तै ठाउँमा नै हो ओहो हामीले त यस्तो गर्न नहुने रहेछ नि त, वास्तवमा हामीले हिंसा गराइरहेका रहेछौँ भन्ने बोध जबसम्म समाजका सबै नागरिकहरूमा सबै लिङ्गहरूमा आउँदैन तबसम्म यो अभियानहरूले मूर्त रूप पाउँदैन। त्यसैले यो एकदम सकारात्मक छ, यस्तै पहल गर्नुपर्छ। यो त अहिले सहरका चोकचुकमा भयो भने गाउँका चोकचुकहरूमा, गाउँका गल्लीहरूमा पनि यस्ता अभियानहरू गयो भने पक्कै पनि लैङ्गिक हिंसामा न्यूनीकरण हुन जानेछ। 16 दिने अभियानमा अर्को फरक कार्यक्रम रह्यो सभासदसँगको अन्तर्क्रिया। महिला अधिकारका लागि धेरै कानुन बने तर कार्यान्वयन खै त कतै कानुन अपरिपक्व भएको त होइन। यसैले पनि 16 दिने अभियानमा चितवनबाट प्रतिनिधित्व गर्ने सभासदलाई बोलाएर यसबारे कुरा राखियो। एउटै मञ्चमा राखेर महिलाको अधिकार र सुरक्षाका लागि मङ्सिर 16 गते सभासदलाई संविधान निर्माणमा यसप्रति चासो दिन महिला अधिकार कर्मीहरूले आग्रह गरे। अब बन्ने संविधान महिला मैत्री बनाउन पहल गर्ने चितवनका सभासदले प्रतिबद्धता व्यक्त गरे। जिल्ला विकास समिति चितवनले आयोजना गरेको संविधानमा महिलाका सवालहरू सम्बोधन विषयक अन्तर्क्रियामा बोल्ने सभासदहरूले आफूहरूले महिला मैत्री संविधान निर्माण गर्न सक्दो प्रयास गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभासद शेषनाथ अधिकारी, रामकृष्ण घिमिरे, विष्णुमाया परियार, नेकपा एमालेका सभासद कृष्ण भक्त पोखरेल, ए नेकपा माओवादीका सभासद धनीराम पौडेलले अब बन्ने संविधानमा महिला अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा जिल्लाका राजनीतिक दलका प्रमुख, महिला अधिकार कर्मी, कानुन व्यवसायी, सञ्चार कर्मी, सरकारी निकायका प्रमुख तथा प्रतिनिधि सहभागी थिए। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान जारी रहँदा चितवनका सरकारवाला महिलाहरूले भने हिंसा विरुद्धका कानुनको प्रभावकारी कार्यान्वयनको माग गरेका छन्। अबको संविधान महिला मैत्री बनाउन उनीहरूको माग थियो। अधिवक्ता फुलमाया राणाभाटले कानुन बनेर मात्र अपराध अन्त्य नहुने भन्दै प्रभावकारी कार्यान्वयनका लागि आवश्यक संरचनाको विकास गर्न आग्रह गर्नुभयो। हामीले चाहिँ उहाँहरूलाई नसचाउने भन्ने हाम्रो यो मेन उद्देश्य हो। र वास्तवमा भन्यो भने जिल्लामा घट्ने अपराधहरूका बारेमा माननीय सभासदज्यूहरू अनभिज्ञ त हुनुहुन्न, तर हामी त्यसैमा रहेर सधैँ काम गर्ने, सधैँ हिंसा विरुद्धको अभियानमा संलग्न हुने र सधैँ हिंसा विरुद्धका घटनाहरूमा ओकालत गर्ने कानुन व्यवसायी भएका कारणले वास्तवमा कस्ता घटनाहरू जिल्लामा घटिरहेका छन् र घटनाहरू हिंसाका घटनाहरू बढेका छन् या घटेका छन् या बढेका छन् भने तिनलाई कसरी नियन्त्रण गर्नुपर्ने या नियन्त्रण गर्नका लागि संविधानमै यी कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने या नपर्ने या कानुन बनाएर हुने भन्ने कुराहरू हामीलाई जे जति जानकारी छ त्यो चाहिँ हामी माननीय सभासदज्यूहरूलाई मेरो तर्फबाट चाहिँ मैले अवगत गराउन चाहन्छु। चितवन सक्रिय समूहकी कार्यक्रम संयोजक सुजाता बर्तौलाले महिला अधिकार सुनिश्चित गर्नका लागि राज्य इमान्दार बन्न नसकेको
टिप्पणी गर्दै राजनीतिक क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्नेमा जोड दिनुभयो। सहभागिता राजनीतिमा महिलाहरूको 33% सहभागिता भनिएको छ, तर चितवन जिल्लाको भएको निर्वाचनमा हेर्ने हो भने कुनै पनि पार्टीको एउटा पार्टीबाट बाहेक अरू पार्टीले प्रत्यक्षमा महिलाहरूलाई चाहिँ निर्वाचनमा एउटा टिकट दिनु भएन होइन। उहाँहरूको त्यो घोषणा पत्र के हो, त्यो के हो, त्यसको प्रश्न म सोध्न चाहन्छु। क्रममा अधिकांश वक्ताहरूले लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने र गराउने दुवैलाई राज्यले कारवाही नगर्दासम्म समाजका हरेक क्षेत्रका महिलाहरूलाई हिंसा विरुद्ध आवाज उठाउन सक्षम नागरिक नबनाउँदासम्म महिला हिंसा कम गर्नै नसक्ने बताएका छन्। यही 16 दिने महिला हिंसा अन्तर्गत अर्को कार्यक्रम गरियो, सवारी चालक र सहचालकलाई अभिमुखीकरण कार्यक्रम। सार्वजनिक स्थलमा महिलामा दुर्व्यवहार बढी हुन थालेपछि चितवनमा चालक तथा सहचालकहरूलाई हिंसा विरुद्धको अभियानमा सहभागी गराइयो। 16 दिने महिला हिंसा अभियान अन्तर्गतको अर्को फरक कार्यक्रम थियो एचआईभी परीक्षण तथा परामर्श कार्यक्रम। समाजमा महिला हिंसासँग जोडिएको अर्को कारक तत्व हो एचआईभी र एड्स। त्यसैले पनि महिला हिंसा विरुद्धको अभियानमा एचआईभी परीक्षण तथा परामर्श कार्यक्रम गरियो। ग्रामीण तथा सहरी क्षेत्रमा एचआईभी परीक्षण गरिएको थियो। दिव्यनगर, गुन्जनगर र नारायणगढको पोखरा बस पार्कमा गरिएको शिविरमा 1013 जनाले रक्त परीक्षण गरेका थिए भने 5 जना एचआईभी संक्रमित भेटिए, जसमा 2 जना पुरुष र 3 जना महिला रहेका थिए। चितवन सक्रिय समूहको नेतृत्व जिल्ला जनस्वास्थ्य कार्यालय चितवनको सहकार्य र एएचएफ नेपालको सहयोगमा शिविर गरिएको हो। महिला हिंसा अन्तर्गतका कार्यक्रमका लागि जिल्ला विकास समिति चितवनले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। समग्र अभियानका बारेमा जिल्ला विकास समितिले गरेको भूमिका बारे जिल्ला विकास समिति चितवनका सामाजिक विकास अधिकृत रामहरि नेउपाने यसो भन्छन्। विशेष जिल्ला विकास समितिले यो वर्ष चाहिँ सबै प्रोग्राममा एकीकृत रूपमा चाहिँ एउटा चाहिँ बास्केटमा प्रोग्राम लिएर आएर चाहिँ अन्तर्वाटी महिला सञ्जालको चाहिँ संयोजनमा जिल्ला विकास समितिले आफूले आफ्नो सभा हालमा चाहिँ कार्यक्रम गरेर चाहिँ यसको विधिवत रूप उद्घाटन गर्ने काम गर्यो। र मलाई लाग्छ यो वर्ष मात्र होइन चितवनमा भएको कार्यक्रममा चाहिँ मन्त्री आएर यो कार्यक्रम उद्घाटन गरेको र अहिले चाहिँ व्यापक रूपमा यो 16 दिनसम्म मात्र नभएर हामीले अभियानकै रूपमा 365 दिने लाने अभियानमा हामी लागिरहेका छौँ र यसमा काम गर्ने संस्थाहरू दार्जिलिङ निकाय नेपाल सरकारका प्रतिनिधिहरू बसेर यो बारेमा छलफल भइरहेको छ कि अब यसलाई चाहिँ अभियानको रूपमा वर्षैको रूपमा हामी लाने अभियानमा लागेका छौँ। नेपालमा बढेर गएको खतरापूर्ण महिला हिंसालाई नियन्त्रण गर्न कागजमा मात्र सीमित कानुनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ। हरेक नागरिकलाई निश्चित तहको शिक्षा अनिवार्य गर्नुपर्छ। महिलालाई अधिकारयुक्त बनाउन आर्थिक, सामाजिक, धार्मिक, राजनीतिक सबै क्षेत्रमा महिला पुरुषमा समानता ल्याउनुपर्छ। समाजका सबै वर्गमा चेतनाको विकास गरी महिला हिंसा कम गर्न सकिन्छ। अहिलेकै अनुपातमा घटना बढेर जाने हो भने महिला हिंसाले समग्र मानव विकास खतरामा पर्न सक्छ। त्यसैले आजैबाट हामीले आफ्नो संस्कृतिलाई पनि सभ्यताको विकाससँगै विकास गर्न सक्नुपर्छ, जसले महिला हिंसामा कमी ल्याउन मद्दत गरोस्। पुनश्च महिला हिंसा विरुद्धको दिवस मनाइँदै गर्दा यतातर्फ पनि हामीले गहिरिएर सोच्ने बेला आएको छ।